आज चाहिँ म द मार्क स्टाइलर प्रो युज गर्न गइरहेको छु। यो चाहिँ हामीले एज अ स्ट्रेटनर, ब्लो ड्रायर, भोल्युमाइजर र एज अ स्टाइलर जसरी पनि युज गर्न सक्छौँ, किनकि यो चाहिँ अल इन वान प्रडक्ट हो। अनि यो चाहिँ हेर्दा एकदमै स्टाइलिस छ, एकदम कन्भिनियन्ट छ युज गर्नलाई। तर मोस्ट इम्पोर्टेन्टली चाहिँ हामीले घरमै सालोन क्वालिटी ब्लो आउट पाउन सक्छौँ। सो यो चाहिँ आज म कसरी युज गर्ने भनेर देखाउँछु। लेट्स सी हाउ इट गोज। द मार्क स्टाइलर प्रोमा चाहिँ 3टा हिट मोड्स छ, लो, मिडियम र हाई। अनि इट डिपेन्ड्स अन यर हेयर थिकनेस कुन मोड युज गर्ने भनेर। म पर्सनल्ली चाहिँ टावल ड्राइड हेयरमा मिडियम हिट लेभलमा आफ्नो हेयर स्टाइल गर्छु। फर्स्ट अफ अल चाहिँ म आफ्नो कपाललाई 3वटा पार्टमा सेक्सन गर्छु अनि 1 सेक्सन एट अ टाइम स्टाइल गर्छु। त्यस्तै गरी साइडको कपालमा चाहिँ तपाईँले यस्तै गरी नै रोल इन अर रोल आउट गर्न सक्नुहुन्छ। अनि टप पार्टको हेयरको लागि चाहिँ तपाईँले सुरुमा रोल गर्नु अनि त्यसपछि फ्यु सेकेन्ड्सको लागि होल्ड गरेर रिलिज गर्नुभयो भने चाहिँ अझै धेरै भोल्युम पाउन सक्नुहुन्छ। अनि यो सबै चाहिँ म टावल ड्राइड हेयरमा गर्नु रिकमेन्ड गर्छु। यसले गर्दा चाहिँ यु क्यान गेट इभन बेटर रिजल्ट्स। द मार्क स्टाइलर प्रो चाहिँ एकदम इजी टु युज छ, एकदम कन्भिनियन्ट छ। तर मेरो विचारमा यसको सबभन्दा राम्रो एस्पेक्ट चाहिँ के हो भन्दा फ्ल्याट आयरनले हुने ड्यामेज द मार्क स्टाइलर प्रो युज गरेर हामी कम्प्लिटली अभोइड गर्न सक्छौँ। This is my final look. Likewise, you can create so many different styles on your own. So go ahead and get yourself the Mark Styler Pro.